एकदम इन्जोय एकदम रमाइलो हाम्रो खानदारीमै यसो अलिकति मनोरञ्जन गर्ने यसो मन बहलाउने पार्कको सुरुवात गरेको हेलो एभ्रिवान नमस्ते दिस इज मी समीर ब्लगर आज चाहिँ म धेरै पछि तपाईँहरूसँग भिडियोमा जोडिँदैछु होइन आजसम्म चाहिँ अब हिजोको दिनहरूसम्म चाहिँ अब खासबारीतिर धेरै पानी परिरहेको थियो है अनि पानी परेकोले खासै बाहिर घुम्न डुल्न पाएको थिएन अनि आज चाहिँ दिन पनि दामी उब्रियो होइन खुल्ला भयो दिन पनि हिजोतिर भन्दा अनि त्यही भएर हामी चाहिँ बाहिर घुम्न निस्किरहेछौँ घुम्न चाहिँ हामी कहीँ टाढा जाँदैनौँ यही खातबारीकै एरियाहरूमा अब कहाँ कहाँ छ त घुम्न लायकको ठाउँहरू होइन एक दुईवटा ठाउँहरू घुम्नेछौँ अब सकेसम्म सबै समेट्नेछौँ होइन अब राम्रो राम्रो ठाउँहरू चाहिँ तपाईँहरूलाई छुट्याउने छैनौँ हामीसँग जोडिएर रहनुहोला होइन भिडियो हेर्दै गर्नुहोला प्लिज भिडियोलाई लाइक गर्नुहोला मन पऱ्यो भने अनि सेयर गर्नुहोला सब्सक्राइब त अवश्य नै गर्नुहोला होइन हेलो एभ्रिवान फाइनल्ली हामी चाहिँ खातबारी एकमा रहेको यो शान्ति बाल उद्यान पार्कमा चाहिँ आइपुगेछौँ होइन यहाँनिर चाहिँ दामीको पार्क रहेछ अनि यहाँनिर एउटा चाहिँ के छ भन्दाखेरि यहाँनिर चाबी यहाँनिर गेटको चाबी चाहिँ यहाँनिर कहिले पनि खुल्ला हुँदैन होइन अनि यहाँनिर चाहिँ माथि कन्ट्याक्ट गर्नुपर्छ अनि माथि कन्ट्याक्ट गरेपछि तपाईँहरूले चाबी पाउन सक्नुहुनेछ यसको चाहिँ एरियाहरू यहाँ हुँदो हुँदो पनि ठुलो रहेछ होइन अनि यता चाहिँ बस्ने ठाउँ पनि छ माङ्सीमादेखि आएको चाहिँ माङ्सीमा खाने पानी चाहिँ यहाँनिर पनि उपलब्ध रहेछ है ल रमाइलो लागिरहेको छ मलाई चाहिँ है अघि चाबी नभए जति दुःख लागेको हेलो गाइज हामी चाहिँ नेक्स्ट पार्कतिर जाँदैछौँ होइन पछाडि यस्तै छ होइन बाटो चाहिँ दामीको छ है यस्तो छ सिडी सिडी छ होइन एकदम खतरा छ बब्बाल हामी चाहिँ दोस्रो पार्कमा आइपुगिसकेको छौँ होइन एकदम बब्बाल छ यो चाहिँ तपाईँहरूलाई खतरा लाग्छ फाइनल्ली चाहिँ हामी होइन यो पार्कमा आइपुगिसकेको छौँ अनि यसमा चाहिँ अब यो पार्क त यसरी छ होइन यसलाई जन्माउने संस्थापक हुनुहुन्छ होइन नमस्कार म चक्रबहादुर बिसिङके मेरो घर यहीँ हो म खानबारी नगरपालिका है र यो पार्क चाहिँ मैले अब यहाँनेरि हाम्रो खानदारीमा यसो अलिकति मनोरञ्जन गर्ने यसो मन बहलाउने त्यस्तो खालको चाहिँ यहाँ काहीँ पनि केही पनि नभएको कारणले अब मेरोमा अलिकति जग्गाहरू पनि भएको र यसो कहिलेकाहीँ टाइम पासको लागि यसो साथीभाइहरू आउनुहुन्छ भनेर चाहिँ मैले यो पार्कको सुरुवात गरेको र यो चाहिँ म यसलाई अलिकति परिमार्जित गरेर अलिकति राम्रो बनाएर यत्तिकै सञ्चालन गर्ने योजना छ र यो चाहिँ निशुल्क यहाँनेरि भित्र आएर यसो डुल्ने घुम्ने बस्ने गर्दा चाहिँ निशुल्क सबैलाई म यो सधैँभरिलाई निशुल्क नै राख्ने योजना हो मेरो यसबाट मैले खासै उपलब्धि छैन मेरो खालि साथीभाइलाई मनोरञ्जन गर्ने र यो अहिले करिब करिब 60% जति भएको छ अब यो बोट बिरुवाहरू अलिक हुर्किँदैछ अलिकति भएपछि अलिकति राम्रै हुन्छ होला भन्ने आश गरेको छु फाइनल भनेको चाहिँ खातबारीको सबैभन्दा राम्रो चाहिँ पोखरी हो होइन खातबारीको मुटुमै रहेको छ नि त भने त्यहाँनिर जाँदैछौँ है हामी चाहिँ गाइज हामी चाहिँ पोखरी आइपुगिसकेको छौँ है पोखरीमा इन्ट्री हेरेको छ होइन